रातो पार्टी में हजुरलाई स्वागत छ। धन्यवाद। अब जस्तो हजुरहरुको पार्टी स्थापना भयो, यो एक वर्षको अवधि हामीले निकै उतार चढावपूर्ण अवस्थामा पार गरेका छौँ र आजकै दिन हाम्रो पार्टीले निर्वाचन आयोगबाट प्रमाणपत्र प्राप्त गरेको थियो। हामीले पार्टी पुनर्गठन गरिसकेपछि गत साल 2078 भदौ 2 गते पार्टी दर्ताको निम्ति नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नाममा पार्टी दर्ताको लागि निर्वाचन आयोगमा हामीले निवेदन दियौँ र भदौ 9 गते हामीले पार्टी दर्ताको प्रमाणपत्र पाएका थियौँ। त्यसैले आज एक वर्ष पुगेको अवसरमा पार्टी पुनर्गठन दिवस पनि हामीले मनाइरहेका छौँ र यो एक वर्षको अवधिमा हामीले राष्ट्रिय राजनीतिमा निकै धेरै घटनाक्रमहरूलाई पार पनि गरेका छौँ। हामीले पार्टी हिजो पार्टीमा जुन खालको एउटा चाहिँ निरङ्कुशता थियो, जुन किसिमको चाहिँ पार्टी कब्जा गर्ने, पार्टीलाई एउटा प्राइभेट कम्पनी जस्तो ठान्ने प्रवृत्ति थियो, पार्टीलाई विधि पद्धति र संस्थागत तरिकाले चलाउने भन्दा पनि व्यक्तिगत रूपमा कुनै एउटा ठालुले चलाए जस्तो तरिकाले चलाउने तरिका थियो, त्यसका विरुद्धमा हामीले विद्रोह गरेका थियौँ। त्यस्तै गरी राष्ट्रिय राजनीतिमा त्यति बेला नेकपाले करिब 2/3 बहुमत ल्याएको, 2/3 बहुमत भएको बेलामा संसद विघटन गर्ने जस्तो एउटा चाहिँ संविधानलाई नै घात पुग्ने गरी, व्यवस्थामाथि चाहिँ कुठाराघात हुने गरी र हामीले प्राप्त गरेको जुन अवसर हो त्यो अवसरलाई एक किसिमले चाहिँ छेद विच्छेद बनाउने गरी संसद विघटन गर्ने प्रतिगामी कदम चालियो। त्यसका विरुद्धमा पनि हामीले चाहिँ यो विद्रोह गरेका थियौँ र विद्रोहको परिणामस्वरूप हामीले नेकपा एकीकृत समाजवादीलाई संस्थागत गरेका हौँ। यो विद्रोहलाई हामीले संस्थागत गर्नका निम्ति यो पार्टी पुनर्गठन गरेका हौँ। हाम्रो एक वर्षको यो अवधिमा हाम्रो विद्रोह औचित्यपूर्ण थियो, सही थियो, न्यायचित थियो र हामीले गरेको कुरालाई जनताले अनुमोदन गरेका छन्। जस्तो पार्टीभित्रको एउटा विद्रोह थियो, निरङ्कुश थियो, विद्रोह के अरे निरङ्कुश भएर विद्रोह गरे भन्नुभयो, पार्टीभित्र एउटा कम्पनी जस्तो बनाए भन्नुभएको थियो, भन्नुभयो अहिले भर्खरै, त्यो किसिमको विद्रोहमा एउटा न्यायपूर्ण आन्दोलन लड्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ, खास कति साथ पाइँदो रहेछ, समर्थन पाइँदो रहेछ, त्यो जस्तो तपाईँहरूको ठुलो सङ्ख्या थियो, करिब करिब तपाईँको 45 र 55 हाराहारी हुनुहुन्थ्यो पहिला एमालेमा हुँदाखेरि पनि, पछि आउँदै गर्दाखेरि त्यो न्यायपूर्णको लडाइँमा होमिएर यहाँसम्म आउँदाखेरि चाहिँ कति चुनौतीपूर्ण हुँदो रहेछ त्यो खालको? स्वाभाविक रूपमा हामीले चुनौतीपूर्ण बाटो रोजेका छौँ। कम्युनिस्ट पार्टीमा लाग्नु भनेकै चुनौतीको बाटो रोज्नु, अप्ठ्यारो बाटो रोज्नु र बडा कष्टपूर्ण चाहिँ बाटो अप्नाउनु नै हो। हामी सँगसँगै यो आन्दोलनमा, यो अभियानमा लागेका थुप्रै नेता कार्यकर्ताले आफ्नो जीवन उत्सर्ग समेत गरेका छन्। कतिले चाहिँ अपाङ्गता पूर्ण जीवन बिताउनु पर्ने अवस्था छ। त्यस हिसाबले हामी हिजोदेखि चुनौतीपूर्ण अवस्थाबाट, कठिन बाटोबाट अगाडि बढेका छौँ। यति बेलाको विद्रोह पनि स्वाभाविक रूपमा चाहिँ अप्ठ्यारो थियो, चुनौतीपूर्ण थियो, त्यो चुनौतीको सामना गर्ने साहसका साथ हामीले विद्रोह गरेका हौँ। अब त्यसरी चाहिँ विद्रोह गर्न सबै तत्पर हुँदैन, त्यो आँट, त्यो हिम्मत सबैमा हुँदैन। कतिपय हामीसँगै हिजो चाहिँ पार्टी एउटै पार्टीमा रहँदाखेरि हाम्रो टिममा हामीसँग विचार समूहमा एकै ठाउँमा रहेका साथीहरू पनि पछिल्लो समयमा डगमगाउनु भयो, तिग्रा कमाउनु भयो, उहाँहरू विद्रोह गर्ने आँट गर्नु भएन। हामीसँग के आत्मसमर्पण कि विद्रोह, दुईवटा विकल्प थिए। हामीले चाहिँ विद्रोहको बाटो रोज्यौँ, आत्मसमर्पण गर्न सकेनौँ, सरेन्डर गर्न सकेनौँ र त्यति बेलाको त्यो निरङ्कुशता र प्रतिगमनका सामु झुक्न सकेनौँ, त्यसैले विद्रोह गर्यौँ। अब जस्तो एमालेबाट विभाजन गरी एकीकृत समाजवादी पार्टी बनाउनु भयो, नयाँ पार्टी बनाएपछि उति साह्रो फल्दो फुल्दो पनि देखिँदैन होइन, स्थानीय तहमा पनि अलि नतिजा सोचे जस्तो प्राप्त भएन, त्यो हेर्दाखेरि होइन हामीले एमालेमै बसेको भए हुन्थ्यो भन्ने चाहिँ फिल कहिलेकाहीँ यसो बस्दाखेरि हुन्छ कि हुँदैन? त्यस्तो आउँदैन। हामीले जुन अब यो जङ्गार पसेपछि तिग्रा कमाउनु हुँदैन, तिग्री कमायो भने के बगिन्छ,
पार लागिदैन त्यसकारण हामी एउटा आठ हिम्मतका साथ अलि भविष्यसम्मको योजना बनाएर विद्रोह गरेका हौँ र स्थानीय तहको चुनावमा अलिकति गठबन्धनमा बढी भर पर्यौँ त्यसले गर्दा पनि अब यता गठबन्धनमा हामी भर पर्ने हात्न तयारी नगर्ने गठबन्धन भरपर्दो नहुने कारणले सोचे जस्तो चाहिँ उपलब्धि भएन स्वाभाविक रूपमा तर फेरि पनि यो एक वर्षको अवधिमा हामीले स्थानीय तहको चुनाव फेस गऱ्यौँ त्यो चुनावमा चाहिँ एक ढङ्गले हामीले केही सफलता पनि प्राप्त गऱ्यौँ देशव्यापी रूपमा हामीले सङ्गठनको सञ्जाल निर्माण गऱ्यौँ हामीले चाहिँ पार्टीलाई चाहिँ एउटा राष्ट्रिय स्तरमा पालिका वडा टोलसम्म पुर्याउन सक्यौँ र एउटा स्थापित पार्टीको रूपमा वैकल्पिक शक्तिको रूपमा वाम लोकतान्त्रिक शक्तिको रूपमा स्थापित गर्न सक्यौँ भने यसमा पछुतो मान्नुपर्ने कुनै कुरा छैन अबको चाहिँ प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा हामीले राम्रो पोजिसन बनाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ एकातिर गठबन्धनको अवस्था पनि छ अर्कोतिर हामीले चाहिँ स्थानीय तहको चुनावमा जुन कमजोरी गऱ्यौँ त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने सङ्कल्प पनि हामीले गरेका छौँ त्यसकारण एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा वैकल्पिक कम्युनिस्ट शक्तिको रूपमा हामीले स्थापित गर्न सक्छौँ भन्ने विश्वासका साथ उत्साहका साथ हामी लागेका छौँ र कम्युनिस्ट आन्दोलनमा हामी एउटा पुनर्जागरण ल्याउन सक्ने आठ हिम्मत हामीसँग छ तर तपाईँहरूले एउटा राष्ट्रिय पार्टी बनाउँदैछौँ न्यायपूर्ण लडाइँमा छौँ भन्दै गर्दाखेरि धेरै तपाईँको नेता कार्यकर्ता या शुभचिन्तकहरू सबै जसो एमालेमा फर्किरहनु भएको छ कतै अब तपाईँको नेता रहने कार्यकर्ता र शुभचिन्तक नरहने स्थिति रहन्छ कि फेरि त्यस्तो होइन केही फेरि पनि अब कमजोर मनस्थितिका मान्छेहरू विभिन्न प्रलोभनमा पर्ने मान्छेहरू चाहिँ उता पनि फाटाफुट्टा गएका होला तर आम रूपमा एमालेबाट एकीकृत समाजवादीमा आउनेहरूकै सङ्ख्या ठुलो छ आजै पनि हाम्रा केही साथीहरू हाम्रो पार्टीमा चाहिँ समावेश हुँदै हुनुहुन्छ विभिन्न जिल्लामा विभिन्न ठाउँमा केन्द्रीय लेभलका विभिन्न लेभलका नेता त हाम्रै पार्टीमा समाहित भइरहनु भएको छ र यसमा निराश हुनुपर्ने कुनै ठाउँ छैन हामी उत्साहका साथ अगाडि बढिरहेको छ अब यो पार्टी चाहिँ अब विभाजन गरेर यत्रो दुःख गरेर बनाइसकेपछि एमाले भन्दा के फरक भयो त यो पार्टी या माओवादीभन्दा के फरक भयो त यो पार्टी अब होइन हामीले मैले अघि नै भने जनताले के अनुभूति गर्छन् त यसमा एउटा मैले अघि नै भने जे जे मुद्दाहरू अगाडि सारेर हामीले विद्रोह गरेका थियौँ ती चिज औचित्यपूर्ण हुनु भन्ने पुष्टि भएको छ वैचारिक रूपमा पनि एमाले स्खलित भएको छ यो वामपन्थ होइन रामपन्थमा हनुमान पन्थमा पुगेको छ तर जनमतमा त पहिलो आयो फेरि जनताले त अनुमोदन गरे फेरि हामीले बनाइदिएको जनमत थियो एउटा त्यो साथ थियो एक हदसम्म त्यो चाहिँ लिगेसी थियो र अहिलेसम्म चाहिँ टिकेको छ भोलिको प्रदेशसभा र प्रतिनिधि सभाको चुनावमै उसको अवस्था थाहा भइ नै हाल्छ अर्कोतिर चाहिँ हामीले अर्को अपिल पनि के गरेका छौँ भने विचार सिद्धान्त राजनीति कार्यदिशा मिल्ने कम्युनिस्ट पार्टीहरूसँग हामी एकता गर्दै जान्छौँ एकीकरण गर्दै जान्छौँ त्यसैले जो जोसँग हामी विचार मिल्छ फेरि पनि एकता गर्दै जान्छौँ वृहत वाम एकताको चाहिँ एउटा सङ्कल्प हामीसँग छ र त्यसको अभियन्ता हाम्रो पार्टी हुनसक्छ भन्ने कुरा पनि हामीले चाहिँ केन्द्रीय परिषदको बैठकबाटै अपिल गरिसकेका छौँ जस्तो अब सङ्केत पनि गर्नुभयो वृहत वाम ध्रुवीकरणमा जाँदैछौँ भनेको कुन कुन शक्तिसँग कसरी जाँदै हुनुहुन्छ एकतामा अब तपाईँहरू अहिले भर्खरको निम्ति त हामीले नेकपा माओवादी केन्द्रसँग चाहिँ पार्टी एकता संयोजन समिति बनाउने खालको एउटा निर्णय गरेका छौँ अहिले भर्खरै त एकता हुँदैन निर्वाचन पछि चाहिँ हामीले एकताको निम्ति छलफल प्रक्रिया अगाडि बढाउन सक्छौँ त्यस्तै गरी अब नेकपा माओवादी केन्द्र जसपा जनमोर्चा लगायतका पार्टीहरूसँग हामी चाहिँ वाममोर्चा बनाएर जाने पनि सोचिरहेका छौँ अब कतिपय अन्य पार्टीहरू अथवा अन्य चाहिँ समूहहरू कतिपय धेरै समूहहरू त हाम्रो पार्टीमा समाहित पनि भइसकेका छन् त्यस्ता समूहहरूसँग पनि हाम्रो छलफल भइरहेको छ र यो चाहिँ कम्युनिस्ट केन्द्रको रूपमा समाजवादी वामपन्थी केन्द्रको रूपमा स्थापित गर्न सक्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ अर्को कुरो मैले नबुझेको के छ भने जस्तो तत्कालीन नेकपा दुई तिहाई बहुमत थियो त्यति ठुलो पार्टी थियो त्यहाँ अनेक ऊ समस्या हुँदा पार्टी फुटेर गयो पछि आएर तपाईँहरूले गठबन्धन गर्नुपर्ने यो गठबन्धन गर्नुपर्ने अरूमा भरपर्ने भइदिएको भए पार्टी चाहिँ किन फुटाउनुहुन्छ तपाईँहरू चाहिँ हामीले पार्टी फुटाएकै होइन पार्टी बचाउन पार्टी जोगाउन हामीले नेकपा बनायौँ नेकपा एमाले र माओवादी मिलाएर त्यति ठुलो पार्टी बनायौँ देशको सबभन्दा पहिलो शक्तिको रूपमा स्थापित गऱ्यौँ अनि हामी फुटाउन चाहने भए एकता गर्थ्यौँ जब चाहिँ हामीले एकता गऱ्यौँ दुई तिहाई बहुमत ल्यायो एकातिर चाहिँ कम्युनिस्ट आन्दोलन एउटा ध्रुवीकृत एकीकृत एकताबद्ध बन्दै थियो अर्कोतिर चाहिँ संसदमा चाहिँ दुई तिहाई बहुमत हामीले प्राप्त गरेका थियौँ समाजवादका आधार निर्माण गर्ने अवसर थियो परिवर्तन सामाजिक रूपान्तरण
आर्थिक समृद्धि का कार्यक्रम लागू करने अवसर थियो, तर त्यो सरकारले के गर्यो हामी सबै प्रष्ट छौँ। त्यसैले यो कम्युनिस्ट आन्दोलनलाई छेद विच्छेद बनाउने प्रवृत्तिका विरुद्धमा कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति हामीले यो विद्रोह गरेका हौँ, पार्टी विभाजन गरेको हामीले होइन। तर तपाईँहरू त पश्चगामी शक्तिसँग काङ्ग्रेस जस्तो चाहिँ पार्टीसँग चाहिँ पुच्छर बनेर पो हिँड्नु भएको छ अरे नि त तपाईँहरू त। होइन, त्यो तत्कालको निम्ति तत्कालीन मुद्दाहरू जस्तो प्रतिगमनका विरुद्धमा काङ्ग्रेस पनि सडकमा आयो त, हामीले प्रतिगमनका विरुद्धमा अगाडि आउने शक्तिहरूसँग एकता गऱ्यौँ, तालमेल गऱ्यौँ अथवा सहकार्य गऱ्यौँ। हिजो 62-63 जनआन्दोलनमा पनि त हामी चाहिँ कम्युनिस्टहरू र डेमोक्रेट्सहरू बिचमा चाहिँ एकता भएर नै हामीले परिवर्तन ल्याएका थियौँ, राजतन्त्र फालेका थियौँ, त्यसभन्दा पहिले पञ्चायती व्यवस्था फालेका थियौँ। त्यसैले त्यो तात्कालिक रूपमा कार्यनीतिक रूपमा कङ्ग्रेस जस्ता केही लोकतान्त्रिक शक्तिहरूसँग पनि मिल्न सकियो, हामी यति बेला त्यही ढङ्गले अगाडि गएका छौँ, र अर्कोतिर चाहिँ वामपन्थीहरूलाई चाहिँ सम्भव शक्तिहरूलाई चाहिँ एकताबद्ध गर्दै गइरहेका छौँ। अब जस्तो अन्तिम जस्तो तत्कालीन नेकपाको बहुमत सचिवालय सदस्य पनि बैठक बसिरहनु भएको छ, पार्टी पनि एकता गर्ने कुरा गर्नुभएको छ, के साँच्चीकै एमालेभन्दा बलियो व्यवस्थित क्रान्तिकारीको पार्टी बनाउनुहुन्छ तपाईँहरूले त? हामीले भन्यौँ नि, जसरी एमाले दक्षिणपन्थी अवसरवादी भाषमा गयो, राजनीतिक वैचारिक विचलन स्खलन देखा पऱ्यो, त्यसलाई हामी पुनर्जीवित पुनर्व्यवस्थित गर्न सक्छौँ। सङ्गठनात्मक रूपमा जुन निरङ्कुशता देखा पऱ्यो, अहङ्कार देखा पऱ्यो, होइन, एक किसिमले चाहिँ यो अघि भने जस्तै एउटा प्राइभेट कम्पनी जस्तो बनाइयो कम्युनिस्ट पार्टीलाई, विधि पद्धति अनुसार चल्न दिइएन। हामी पार्टीलाई विधि पद्धति र संस्थागत निर्णयबाट चलाउँछौँ, र राजनीतिक रूपमा, वैचारिक रूपमा, सङ्गठनात्मक रूपमा, कार्यदिशा हिसाबले र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने हिसाबले, र अर्कोतिर चाहिँ राष्ट्रलाई चाहिँ समृद्धि र आर्थिक सामाजिक रूपान्तरणको दिशामा लैजाने हाम्रा जुन सोचहरू छन्, जुन कार्यक्रम छन्, ती सबै समग्र रूपमै त्यो हिजोको केपी ओलीको चाहिँ पार्टीभन्दा फरक ढङ्गले अगाडि बढाएका छौँ, बढाउँछौँ, र एउटा फरक, एउटा वैकल्पिक, एउटा सशक्त शक्तिको रूपमा हामी स्थापित। अब अन्तिममा देशैभरिका रहनुभएका नेता कार्यकर्तालाई एक वर्षको उपलक्ष्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले एउटा उपमहासचिवको तर्फबाट? एक वर्ष हाम्रा निम्ति चाहिँ केही चुनौती र केही अवसरहरू सहित हामीले व्यतीत गरेका छौँ, केही उकाली ओह्रालीहरू, केही अप्ठ्याराहरू हामीले पार गरेका छौँ, र अर्कोतिर चाहिँ एक वर्षको बिचमा सङ्गठनको सञ्जाल देशव्यापी हामीले फैलाएका छौँ, हामीले स्थानीय तहको चुनाव पनि हामीले फेस गरिसकेका छौँ। त्यसैले यो एक वर्षको अवधि केही चुनौतीहरू, केही समस्याहरू का बावजुद सफलताका साथ हामीले पार गरेका छौँ। त्यसैले अबको चाहिँ आगामी समय अथवा चाहिँ आगामी दिनहरूमा हामीले पार्टीलाई अझै वैचारिक रूपमा हिस्पाचिलो बनाउन सक्छौँ, अझै पार्टीलाई चाहिँ सुसङ्गठित, सुसङ्गत रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ, अझै पार्टीलाई चाहिँ एउटा चाहिँ जनताको बिचमा स्थापित गर्ने गरी हामी लैजान सक्छौँ, र अब हुने चाहिँ जुन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन छ, त्यो निर्वाचनमा पार्टीलाई चाहिँ विजयी बनाउने गरी, त्यसमा सफलता प्राप्त गर्ने गरी अगाडि बढ्छौँ। हामी आम जनता र हाम्रो पार्टी पङ्क्तिलाई यो पार्टी पुनर्गठन दिवसको अवसरमा यही अपिल, आह्वान गर्न चाहन्छु। Thank you.